हजार सपनाहरूको माया लागेर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। यी दुई हरफले भने जस्तै भक्तराज आचार्य अहिले आफ्ना सपनाहरू सम्झिएर बाँचिरहेका छन्। सपना पूरा गर्दा हृदयमा कैद गरेर राखेका स्वर्णिम क्षणहरूलाई मनमै कल्पिएर बसिरहेका छन्। नेपाली गीत सङ्गीत जगतका अनन्त तारा भजन शिरोमणि भक्तराज आचार्यको जन्म बुबा बलभद्र र आमा रेणुकाको कोखबाट विक्रम सम्वत 1979 साल असोज 16 का दिन धनकुटामा भएको हो। उनले 1.5 वर्षमै आफ्नो बुबा गुमाए। यही बेला गाउँमा चलेको महामारीका कारण आमासँगै उनी भारतको डुवर्सको चिया बगान पुगे, जहाँ उनका जीवनका 31औं वसन्त बिते। बिस्तारै आमाको अवस्था पनि कमजोर हुँदै गएपछि कम उमेरमै उनले पारिवारिक दायित्व सम्हाल्नु परेको थियो। जस्तो सुकै विपत्तिमा पनि सङ्गीतप्रतिको उनको लगाव जारी नै रह्यो। सङ्गीत प्रभाकरसम्म उनले अध्ययन पनि गरे। 30 को दशकको सुरुवातसँगै उनको साङ्गीतिक जीवनले मोड लियो। विक्रम सम्वत 2030 सालमा काठमाडौँमा भएको अधिराज्यव्यापी राष्ट्रिय गीत प्रतियोगितामा उनले गाएको होसियार यस बखत समयको मुखलाई चिन प्रथम भयो र उनले स्वर्ण पदक प्राप्त गरे। प्रतियोगितामा प्रथम भएपछि रेडियो नेपालमा जागिरे भए भक्तराज। त्यस यता विक्रम सम्वत 2046 सालसम्ममा उनले 450 गीत रेकर्ड गरिसकेका थिए। 2 दर्जन बाहेक सबै गीत उनले आफ्नै रचनामा तयार पारेका थिए। विक्रम सम्वत 2046 सालको एक साँझ बौद्धमा साङ्घातिक हमला भएपछि भक्तराजको टाउकोमा झन्डै 100 भन्दा बढी टाँका मार्नु परेको थियो। त्यसयता लगभग उनले गायन यात्रामा पूर्ण विराम नै लगाउनु पर्यो। 2046 पछिका केही वर्षदेखि भक्तराज आचार्यले जिब्रोमा खटिरा आएको महसुस गरे। बिस्तारै खटिराहरूले फडा फिजाउँदै गए, बोल्न असहज हुँदै गयो। अस्पतालका ढोकाहरू ढकढक्याउन थाले, तर रोग के हो पत्ता लगाएन। भक्तराज स्वयंले भने क्यान्सरको आशंका गरेका थिए। नेपालमा केही सिप चलेन र उनी लागे उपचारका लागि दिल्लीतर्फ। नेपालमा चिकित्सा शास्त्र हुँदै नभएको त होइन, तर सोचे जस्तो थिएन सायद आज जस्तै। त्यसको परिणाम के जे आज भक्तराज भोगिरहेका छन्। भक्तराज आफैले क्यान्सर पक्का पक्की गरेर उपचारका लागि श्रीमतीलाई लिएर दिल्ली गए। उनले गरेको आशंका सही भयो, तर आफ्नै अनुमान सही हुँदा पनि खुसी हुन सकेनन् उनी। सकुन पनि कसरी, कारण त्यसपछिका दिन उनका आँखा अगाडि घुमिरहे। डाक्टरले जिब्रो काट्नुपर्छ भने, बोली बुझिँदैन भने, परिणाम उनी अब गाउन नसक्ने हुने भए। स्वरको खेती गर्ने व्यक्तिसँग स्वर नै स्पष्ट नभएपछिको अवस्था के हुन्छ, यसको अनुभव सायद व्यक्ति स्वयं बाहेक अरूले कमैले महसुस गर्न सक्लान्। नेपालका अस्पताल धाउँदा नै कन्तुर खाली हुँदै गएको थियो। दिल्लीमा अपरेसन गर्दा थप मोटो रकम चाहिने भयो। नभई भएको छैन, तर आफूसँग छैन, के गर्ने। विक्रम सम्वत 2050 मा सत्यराज आचार्य 16 वर्षका अल्लारे थिए। स्वरूपराज मात्रै 14 वर्षका बाल बय थियो। न उनीहरू बुबाको दर्द महसुस गर्न सक्थे, न त्यो पीडामा मलमपट्टी लगाउन नै सक्षम थिए। तर पनि पैसा त जुटाउनु नै पर्यो। सत्य स्वरूपका मामा रमेशचन्द्र पाण्डे र उनका साथी प्रेम महर्जनले भक्तराजको उपचारार्थ सहयोगका लागि राष्ट्रिय सभागृहमा भक्तराज आचार्य सहयोगार्थ र सांस्कृतिक साँझ आयोजना गरे। 50 सालको सुरुवातको समय थियो। म र स्वरूप पहिलो पटक स्टेज चढेको दिन त्यही हो। सत्य नोस्टाल्जिक हुन्छन्। अग्रज दिग्गज कलाकारहरू मञ्चमा हुनुहुन्थ्यो। सानो उमेरका कारण त्यो कार्यक्रममा को हुनुहुन्थ्यो त्यो त त्यति धेरै सम्झना आज मलाई छैन, तर नेपाली साङ्गीतिक क्षेत्रका धेरै कलाकारको उपस्थिति थियो। सन्तोष पन्तले पनि ठूलो सहयोग गर्नुभएको सम्झना छ।
सन्तोष पन्त लगायत केही हास्य कलाकारहरूले प्रहसन गरेका थिए। त्यो साँझमा सत्य र स्वरूपले बुबा भक्तराज आचार्यको एकवटा गीत गाए। कुन गीत सम्झनाको तरेलीबाट गीत ओझेल परेको छैन। सत्यले जति चोट दिन्छौ र स्वरूपले हजार आँखा हेर्ने गीत गाएका थिए। त्यो बेला पप गायक दीपक बज्राचार्यको लिट लन्स ब्यान्ड हिट थियो। स्टेजमा त्यही ब्यान्डले ब्याकअप दिएको थियो। आज पनि आचार्य परिवार दीपक प्रति कृतज्ञ छ। 2050 सालमा पहिलो पटक साङ्गीतिक साँझको अनुभव लिए पनि सत्य र स्वरूप पहिलादेखि नै गाउँथे, मात्रै स्टेज चढेका थिएनन् र गीत रेकर्ड गरेका थिएनन्। त्यो साँझमा उनीहरू दुवैको खूब तारिफ भयो। उपस्थितहरूले भक्तराजको गाउन सक्ने छोरा जन्माएको रहेछ भने मजाले गाउन त सक्दा रहेछन् नि। बुबाको ठाउँमा छोराहरू आउने भए, मिहिनेत गरे भने यिनीहरूको पनि साङ्गीतिक भविष्य उज्जवल छ भनेको आज पनि सत्यको कानमा गुन्जिरहन्छ। कतिले धाप मारेर आशीर्वाद दिए, कतिले तारिफ गरे। बुबाको गीत गाउँदा दर्शकबाट ताली बजिरहेको थियो। त्यो साँझले उनीहरूमा हौसला त भर्यो नै, भक्तराजको उपचारका लागि केही सहयोग रकम पनि जम्मा भयो। त्यही सालबाट हो हामी डटेर सङ्गीत कर्ममा लागेको। 2050 असोजमा बुबाको अपरेसन भयो। गीत गाउन नसक्ने हुनुभयो र हामीलाई यही क्षेत्रमा डटेर सङ्घर्ष गर्नुपर्छ भन्ने फिल भयो। सत्य भन्छन् 52 सालमा मैले रेडियो नेपालबाट स्वर परीक्षा पास गरेँ। त्यसको 2 वर्षपछि स्वरूपले पनि स्वर परीक्षा पास गर्यो। हाम्रो साङ्गीतिक सङ्घर्षका दिन त्यसपछि सुरु भएका हुन्। ज्यान त बच्यो, तर आफ्नो समयका उम्दा गायक तथा सङ्गीतकार भजन शिरोमणि भक्तराजसँग जिब्रो भने बाँकी रहेन। अर्थात् अब गायनमा बाध्यात्मक विश्राम लाग्यो। आलो घाउको पीडामा थिए भक्तराज। त्योभन्दा ठुलो पीडा गायन छुटेकामा थियो। बुबाको जिब्रोमा लागेको घाउभन्दा ठुलो मनमा लागेको चोट सत्य स्वरूपले महसुस गरे र गायनमा आफूहरूलाई समर्पित गर्न थालेका थिए। कारण उनीहरूलाई बुबाले हिँडेको पथ समाएर बुबाको घाउमा लागेको नुनचुक थोरै भए पनि कम गराउनु थियो। भक्तराज आफूले देखेको र हिँडिरहेको सपनाको संसारमा राज गरिरहेका बेला अचानक बाटो टुङ्गियो। त्यसको दर्दमा रहेकै बेला समकालीन र समकक्षहरूले नै भने अब भक्तराज गाउन त के बोल्न पनि सक्दैन। बोल्न सक्दैन भनेको लाटो हुनु हो, जबकि भक्तराज बोल्नै नसक्ने होइनन्। स्वर मात्र नबुझिने अवस्थामा पुगेका थिए। समकालीनहरूले भक्तराज बोल्न सक्दैन भनेर हल्ला फैलाए। सञ्चार माध्यमहरूले बुझ्दै नबुझी त्यही हल्लाका भरमा ठुल्ठुला हेडलाइन बनाएर समाचार लेखे। यसमा भक्तराजले चित्त दुखाए। 27 वर्ष भयो आफ्नो उच्च कद गिर्ने गरी समाचार आएका, तर उनले अझै पनि बिर्सिएका छैनन्। बुबाले बोल्नै नसक्ने कहाँ हो र? स्पष्ट नबुझिने मात्रै त हो। हामीले पनि 15 मिनट कुरा गर्ने हो भने भक्तराजले बोलेको जो कोहीले बुझ्छ। आज पनि बुबा आलाप लिन सक्नुहुन्छ, तर बुझ्दै नबुझी गरिएका कुरा र आएका समाचारप्रति बुबाको अझै पनि असन्तुष्टि छ। सत्य स्पष्ट पार्छन्। भक्तराज गीत सङ्गीतका उस्ताद थिए, तर 81 परेको वज्रपातले अवस्था पुरानै रहेन। त्यही बाटोमा हिँड्न खोज्दै गरेका उनकै छोराहरूले बुबा म यस्तो गीत वा सङ्गीत गर्दैछु, कस्तो हुन्छ, राम्रो छ कि छैन भनेर पनि सोध्न सकेनन्। कारण संसार गुमाएर एक्लो भएर बसेका बेला त्यही विषयलाई कोट्याउँदा आलो घाउमा नुनचुक छरे जस्तो हुन्छ भन्ने सत्य स्वरूपको महसुस गरे र कहिल्यै चलाएनन्, बरु आफ्नै सुरमा हिँडिरहे। उचाइको माथिल्लो तहमा पुगेको व्यक्तिले जिब्रो नै गुमाएर गायनबाटै अलग हुनु परेपछि त्यस विषयमा कुरा गर्दा के राम्रो लाग्ला र भन्ने लाग्यो। उहाँले हार्मोनियम लैजाऊ भनेर आफ्नो कोठाबाट निकालेर हामीलाई दिनुभयो। स्वरूप भन्छन् गाउने व्यक्तिले गाउनै नपाएपछि बाजा मात्रै बजाएर कहाँ चित्त बुझाउन सक्छ र? त्यो बेला त स्वरूप सानै थिए, अन्तर्य के हो केलाउन उमेर सानै थियो। तर पछि स्वरूपले महसुस गरे एउटा अब म गाउन सक्दिनँ, यो हार्मोनियमको काम छैन भन्ने आशय थियो होला।
अब मैले हिँडेको बाटो तिमीहरू पनि हिँड र मेरा अधुरा सपना तिमीहरूले पूरा गर्नुपर्छ भन्ने हुनसक्छ। जुन कुरा सिधै नभनेर प्रतीकात्मक रूपमा भनेको हुनुपर्छ। हार्मोनियम भक्तराजको प्रिय बाजा। अरूले जस्तो जो पायो त्यसैलाई बजाउन दिँदैन थिए। हरेक पटक हार्मोनियम खोल्दा हात धोएर मात्रै खोल्थे। नगरून् पनि किन जसले उनलाई नाम दाम र इज्जत दियो। साधना गर्नुपर्ने थियो आफूलाई सुर साधक बनाउन। तर हार्मोनियमको धुन सुन्दा पनि बुबालाई नराम्रो लाग्ला कि भनेर सत्य स्वरूप घरमा हार्मोनियम बजाउँदैन थिए, रियाज गर्दैन थिए। बाहिर बाहिर गएर रियाज गर्दथे र हार्मोनियम बजाउँथे। यद्यपि भक्तराजले कहिल्यै घरमा हार्मोनियम नबजोस् र रियाजको स्वर सुन्न नपरोस् भनेका थिएनन्। मात्रै छोराहरूले आफ्नो आँखा पढेर थप नगिजोलौँ भनेर बुझिदिएका थिए। घरमा रियाजको स्वर सुनिन छाड्यो। हार्मोनियमको धुन गुन्जिन छाड्यो। रेडियोको भोल्युम बन्द भयो। घरको वातावरण यसरी बदलियो। मन्दिरको घण्टको आवाज पनि सङ्गीतको एउटा सुर सरह हो भनेर बज्न छोड्यो। घर शून्यतामा परिणत भयो। करिब 10 वर्ष भक्तराजको घरमा हार्मोनियमको धुन सुनिएन। बुबाको बिँडो थाम्न सकिन्छ सकिँदैन थाहा थिएन। तर सत्य स्वरूप अनवरत प्रयास गरिरहे। कसैले रेकर्ड गराउन बोलाउला कि भनेर फोनको पर्खाइमा बस्न थाले। रेडियो नेपालका प्रतियोगितामा भाग लिन थाले। कति कम्पोजर र गीतकारहरूकोमा पुगे। त्यो बेलाका तिता मिठा अनुभवको पोको सत्य स्वरूपको हृदयभरि आज पनि टम्म छ। सानैबाट सत्य स्वरूप म्युजिकल थिए। भक्तराजले कहिल्यै पनि उनीहरूलाई गायनमा लाग वा नलाग निर्देशन गरेनन्। तर सानोमा सोधेको कुरा भने भनिदिन्थे। तालको टाइमिङ र 12 सुर भने सानैमा भक्तराजले छोराहरूलाई सिकाएका थिए। भक्तराजको स्वभाव हक्की। सत्य स्वरूप अहिले पनि ठाडो शिर गरेर सवाल जवाफ गर्न सक्दैनन्। भक्तराज थोरै बोल्छन्। के हो त्यो चाहिने मात्रै कुरा गर्छन्। त्यसैले दोहोरो बात गर्न अझै पनि उनीहरूलाई धक लाग्छ। बिस्तारै सत्य स्वरूपले गीतमै भविष्य खोज्न थालेको भक्तराजले थाहा पाए। साङ्गीतिक क्षेत्रमा नलाग भनेनन्। तर उनले साङ्गीतिक क्षेत्रको प्रवृत्तिबारे भने सुनाए। उनको उद्देश्य थियो यो प्रवृत्तिप्रति सधैँ सचेत रहनु, मानसिक रूपमा तयार हुनु। तर कस्तो प्रवृत्ति? भक्तराज पिकमा थिए। रेडियोमा जागिर थियो। स्कुलमा सङ्गीत पढाउँथे। गायनमा दौडधुप थियो। उनीसँग भेट्न पनि महिनौँ कुर्नुपर्ने समय थियो। त्यही समय जिन्दगी 380 डिग्रीमा परिणत भयो। गाउने जिब्रो रहेन। बोली बुझ्न छोडियो। तरल पदार्थ मात्र भयो। शरीरको घाउभन्दा मनको घाउले पोलिरहेको थियो। भक्तराजलाई त्यो बेला सान्त्वनाका शब्दहरूको खाँचो थियो। साथी र समकालीनहरूको साथको आवश्यकता थियो। तर विडम्बना भक्तराजसँग कुम जोडेर हिँड्नेहरूले थाहा नपाए झैँ गरे। सधैँ अघिपछि लागेर हिँड्नेहरू कस्तो छ भनेर एक वचन सोध्न आएनन्। प्रशंसा गरेर नथाक्नेहरूले नजरअन्दाज गरेर हिँडे। रेडियो नेपालकै स्टाफ भेट्न आएनन्। यसले भक्तराजको मन रोयो, दिल दुख्यो। बुबाको यो कुरामा अहिले पनि चित्त दुखाउनुहुन्छ। बुबा कामको लायक रहनु भएन। गाउन र कम्पोज गर्न नसक्ने हुनुभयो। त्यसपछि दैनिक हाम्रो घरमा आउनेहरू एक पटक पनि फर्किएर आएनन्। यसमा बुबाको सधैँ चित्त दुखाइरह्यो। सत्यराज भन्छन् यो कारणले सङ्गीतप्रति बुबाको मोह रहेन र यही प्रवृत्ति रहेको क्षेत्रमा छोराहरू पनि लाग्दैछन् भन्ने थाहा हुँदा यो क्षेत्र नै छोड त भन्नु भएन। तर उहाँको आँखामा त्यो भाव भन्ने देखिन्थ्यो। छोराहरू गायक हुँदैछन् भन्ने खुसी एकातिर बुबाको आँखामा देखिन्थ्यो भने अर्कोतिर बलेको आगो ताप्ने कुरीतिबाट कसरी बच्छन् भन्ने चिन्ता संयुक्त रूपमा देखिन्थ्यो। पर्दा कसैले नहेर्ने सहयोगी भावनाको अभाव भएको क्षेत्र हो यो भन्ने अप्रत्यक्ष रूपमा उनी भनिरहन्थे। हिजो कुम जोडेर हिँड्नेहरू बोलाउन आएको भए के बिग्रिन्थ्यो? सान्त्वना मात्रैले पनि बुबाको मुहारमा हाँसो र हौसला थपिन्थ्यो। हिजो बुबालाई भेट्न आउनेहरू आज कहाँ गए? भक्तराजले सिधै नभने पनि मतलबी दुनियाँमा आज बुबाको यो हालत छ, भोलि हामीलाई पनि त्यस्तै पो हुने हो कि भन्ने सत्य स्वरूपलाई लागिरहन्थ्यो। तर त्यसलाई नजरअन्दाज गरेर उनीहरूले सङ्घर्ष गरिरहे। गीत सङ्गीतमा डुबेका भक्तराज बाहिर आउन बाध्य भए। छोराहरू त्यसमै लीन हुन थाले। भक्तराज आफैमा उत्साहित भएर छोराहरूलाई न सानो छँदा सिकाए, न 50
पछि नै। तर सत्य स्वरूपले कम्पोज गर्दै गर्दा मेलोडीले तान्यो भने तानिएर आउँछन्, सुन्छन् र अझ राम्रो गर्न सक्ने ठाउँमा यसो गर भनिदिन्छन्, तर हमेसी उनी तानिँदैनन्। सत्यको तिम्रो नसालु आँखाले मार्योको मेलोडीले भक्तराजले तान्यो। मेलोडीले तानेपछि यो गजलको अन्तरा नै भक्तराजले बनाइदिए। यो सुर यहाँ गएर बस्छ, यो नोट होइन, यहाँ यो नोट लाग्छ भनेर। तर यसका लागि उनलाई मुड चाहिन्छ। आफ्ना कम्पोजिसनहरू सत्य स्वरूप कहिलेकाहीँ कस्तो छ बुबालाई सोध्छन्, तर मुड हेरेर उनलाई मुड छैन भने मलाई फुर्सद छैन भन्छन्। हरेक कम्पोज सुनाउन मन लाग्छ, तर आफूलाई चित्त बुझेको कम्पोज मात्रै सुनाउने आँट आउँछ। हामीले व्यावसायिक रूपमा काम गर्दा कति आफूलाई चित्त नबुझ्दै सम्झौता गरेर गाउनुपर्छ। त्यसैले उहाँलाई सबै गीत सुनाउन आँट आउँदैन। सत्य भन्छन्, जिब्रो नभएकाले थुक कन्ट्रोल हुँदैन, युरिनमा पनि कन्ट्रोल छैन। त्यसैले आफूलाई असहज भएको अवस्थामा मलाई दुःख नदेन भई भन्नुहुन्छ। त्यसैले बुबाको स्वास्थ्य अवस्थाका कारण हामी आफै बुझेर पनि सबै कम्पोज सुनाउँदैनौँ। दुविधा भएको ठाउँमा अहिले पनि मुड हेरेर सत्य स्वरूप बेला बेला बुबा मलाई यहाँ दुविधा भयो, हार्मोनियम लिएर आऊ भनेर भक्तराजको कोठामा पस्छन्। कम्पोज र शब्द दुवै मिलाइदिन्छन्। मन लागेन भने उनकै अगाडि गाए पनि वास्तै गर्दैनन्, आफ्नै काम गरिरहन्छन्। मधुशाला एल्बम आफ्नै कम्पोज र शब्दमा सत्यले तयार पारे। त्यसका सबै गजल उनले भक्तराजलाई सुनाए। यसका 8वटै गीतमा भक्तराज सिग्नेचर ट्युन अनुभूत गर्न पाइन्छ, कारण उनले 8वटै गजल चलाएका छन्। स्वरूपको मनमोहिनीमा पनि भक्तराजको ट्युन छ। यसमा पनि भक्तराजले शब्दसँगै सुर, नोट र ताल सच्याइदिएका छन्। आज एउटा खाम देखे त्यहाँ तिम्रो नाम लेखे गजलबाट सत्यले बुबाको आशीर्वाद पाए। मधुशालाका 8वटै गीत भक्तराजले मन पराए, तर सत्यले यसमध्ये पनि हजुरलाई कुन गीत मन पर्छ भनेर सोद्धा जवाफ भक्तराजले भने, आज एउटा खाम देखे। गीत गाउन छोडेको 3 दशक भयो, तर के भयो त उनका गीत कम्पोज अहिले पनि दिनकै दर्जनौं पटक रेडियो टेलिभिजनबाट बजेकै छन्। उनको स्वर र सङ्गीतको प्रशंसा गरेर नथाक्ने सङ्गीत प्रेमीहरू बढेकै छन्, तर आफ्नै गीत भक्तराज सुन्दैनन्। 50 साल यता सत्य स्वरूपले आजसम्म भक्तराजले सुनेको चाल पाएका छैनन्। न आफ्नो सुन्छन् न अरूको। सत्य स्वरूपले कहिलेकाहीँ आफ्नो गीत कस्तो छ सुनिदिनुस् नभनेको बाहेक अरू गीत भक्तराजले सुनेका छैनन्। अक्कल झुक्कल श्रीमतीले हेर्दै गरेको इन्डियन आइडल वा म्युजिकल रियालिटी सो मुस्किलले 5 मिनट हेर्नु अलग पाटो, तर त्यसबाहेक भक्तराज न गीत सुन्छन् न पत्र पत्रिका नै पढ्छन्। घरको काम गर्छन् र समय भई सुत्छन्। सायद गाउन नपाउँदाको फ्रस्ट्रेसनले होला गीत सुन्न छोड्नु भएको सत्य भन्छन्। पत्र पत्रिका नपढ्नुको कारण फेक न्युज हो। आफ्नै बारे आएका गलत समाचारप्रति बुवाको पत्र पत्रिका पढ्नै छोडिदिनु भयो। 2046मा बौद्धमा भक्तराजमाथि साङ्घातिक आक्रमण भएको दिन उनको टाउकोमा ठूलो चोट लाग्यो। त्यो घटनामा पत्र पत्रिकाले भक्तराजले रक्सी खाएर झगडा गरेको कारण उनीमाथि हमला भयो भनेर समाचार लेखे। भक्तराज आज पनि भन्छन्, समाचार लेख्ने पत्रकार घटना हुँदा त्यहाँ थिएनन् भने समाचार लेख्दा त्यहाँ के भएको हो मलाई सोध्नु पर्दैन। यत्तिकै समाचार लेखेर अरूमाथि निराधार आरोप लगाउन पाइन्छ। भक्तराज आफै गीत सुन्दैनन्। सत्य स्वरूप, उस्ताद राशिद खान, हरिहर, गुलाम अली, कौशिकी, शङ्कर महादेवनहरूका गीत र गजल जुन उनीहरूलाई मनपर्छ। गीत र गजल जुन उनीहरूलाई मनपर्छ लगेर बुबा यो सुन्नुहोस् न, राम्रो छ भनेर सुनाइदिन्छन्। राम्रो रहेछ भने तारिफ गर्छन्। स्वास्थ्यले साथ दिएन। भक्तराज रेडियो नेपाल दैनिक जान नसक्ने भए। जीवनको ऊर्जाशील समय बिताएको रेडियो, 100औं गीत गाएको रेडियोले महिनाको 1 दिन हाजिर गर्ने व्यवस्था मिलाइदियो। भलै 2061मा दिनकै आउनुपर्छ भन्ने षड्यन्त्र भयो, जुन सम्भवै थिएन। 6 महिनाको तलब आएन। पछि अनिवार्य अवकाशका लागि 1 वर्ष 4 महिना बाँकी हुँदा उनले राजीनामा दिए। अहिले पेन्सन आउँछ भक्तराजको। के असल साथीभाइहरू भने अहिले भक्तराजलाई भेट्न आइरहन्छन्। त्यस्तै गीतकार वीरेन्द्र पाठक, द्वारिकानाथ खनाल, रवि प्राञ्जल, मनमोहन थपलिया बेला बेला उनलाई भेट्न आउँछन्। भारतीय साई भजनका अब्बल गायक
रविराज नेपाल आएर भक्तराजलाई भेटे, उनका गीत गाए। तर आफ्नै समकालीन साथीहरू नाचघर सङ्गीत र नाट्य प्रज्ञा प्रतिष्ठान कतैबाट कोही आएनन्। बरु पछिल्लो पुस्ता माया गरेर भेट्न आउँछन्। त्यो बेला भक्तराज उत्साहित भएर बस्छन्, गफ गर्छन्। थुक कन्ट्रोल नहुने भएकाले एकछिन सफा भएर आउँछु भन्छन्, तर खुसीले बोल्छन्। पुराना कुरा गरेर नोस्टाल्जिक हुन्छन्। सायद पुराना कुराहरू गर्दा कति व्यक्तिगत कुराहरू होलान् भनेर छोराहरू एक्लै छोडिदिन्छन्। त्यो दिन भक्तराजको चेहरामा बेग्लै कान्ति देखिन्छ। भक्तराजलाई भेट्न आउनेहरूलाई अक्सर उनी सुझाउँछन्, सुर ज्ञान लिनुपर्छ, शब्द उच्चारण राम्रो हुनुपर्छ, स एउटै हुनुपर्छ भन्ने संशोधनमा उनी विरोध गर्छन्। कालजय गीत गाउनुपर्छ, सङ्गीतमा डुब्न आउनुपर्छ, डुबाउन होइन भन्ने उनी सुझाव दिन्छन्। स्वरले साथ दिएन, उमेर पाएको हुँदै गयो। शारीरिक अवस्थाले बाहिर हमेसी निस्किँदैनन्। तर घरको काम अहिले पनि भक्तराज आफै गर्छन्। फुल गोडमेल गर्छन्, झार उखेल्छन्, रङ आफै लगाउँछन्, आँगन र छतको लेउ खुर्किन्छन्, प्लास्टर फुटे आफै प्लास्टर गर्छन्, सबै सरसफाइ आफै गर्छन्। इन्जिनियर नलगाई आफू बसेको घर उनी आफैले डिजाइन गरेका हुन्। सायद आफ्नै पसिना र मेहनतले बनाएकाले पनि होला, कुच्चो लगाउनेदेखि फोहोर फाल्नेसम्म आफै गर्न सक्छन्। भक्तराज बिहान 7 बजी उठ्छन्, नित्यकर्म गर्छन्। थुक कन्ट्रोल हुँदैन, दाँत छैनन्, त्यसैले ब्रस पनि गर्न मिल्दैन, हातले नै सफा गर्नुपर्छ। यति गर्न उनलाई लामै समय लाग्छ। सफासुग्घर रहनुपर्ने उनको बानी नै हो। हात धोइरहन्छन्, पङ्क्चुअल छन्, जुन समयमा जे गर्ने त्यही गर्छन्, अल्छी कहिले गर्दैनन्। कुनै पत्रकारले यो समयमा आउँछु भनेपछि उनी ठिक त्यही समयमा तयार भएर बस्थे। तर समयमा बिरलै पत्रकार आउँथे। हार्न नसकेर कष्टले अन्तर्वार्ता दिन्थे। प्रकाशन तथा प्रसारण भएपछि म पत्रिका वा क्यासेट लिएर आउँछु है भनेर गएको पत्रकार खबरै गर्दैनन्। पत्रकारको यो स्वभाव उनलाई फिटिक्कै मन पर्दैन। सबै आउँछन्, आफ्नो दुनो सोझाउँछन्, जान्छन्। घरमै पत्रिका पुर्याउन आउनु पर्दैन। तर तपाईँको अन्तर्वार्ता वा समाचार आज प्रकाशित भयो है वा प्रसारण हुँदैछ है भन्न त सकिन्छ नि, हामी आफै गएर ल्याउँछौँ, अर्काइभ गर्छौँ भन्नुहुन्छ। सत्य भन्छन्। त्यस्तै कारणले अहिले बुबा पत्रकार भनेपछि सिधै नो भन्नुहुन्छ। पत्रकार नरुचाउनुको अर्को कारण पनि छ। भक्तराजसँग 15 वर्ष अगाडि ल्यान्डलाइनमा फोन गरेर एकजना पत्रकार भक्तराजको घरमा आए। सत्यस्वरूप दुवै थिएनन्। भक्तराज एकछिन है भनेर बाथरुम गए। आउँदा ती पत्रकार थिएनन्। पत्रकार मात्रै होइन, त्यहाँ उनको जीवनभर कलेक्सन गरेर राखेको तस्विरहरूको सङ्गालो, फोटो एल्बम र गजलहरू लेखेर सङ्ग्रह गरेको मोटो डायरी पनि थिएन। त्यो घटनापछि उनलाई पत्रकारप्रति झन् दूरी बढाए। यो घटनापछि बुबा पत्रकार भनेपछि सिधै नो भन्नुहुन्छ। त आफै भन्दै भन्नुहुन्छ। सत्य भन्छन्। त्यो फोटो एल्बममा नारायण गोपाल लगायत थुप्रै त्यो बेलाका समकालीन तथा अग्रजहरूसँगका फोटाहरू थिए। ती सबै तस्विरहरू हराएपछि हामीसँग बुवाका तस्विरहरू पनि छैनन्। यी र यस्तै कारणले भक्तराज अहिले पत्रकारसँग तर्किन्छन्, फोटो खिच्न पनि रुचाउँदैन। जिब्रो नभएकाले बसेर खान मिल्दैन, त्यसैले उनी पानी पनि सुतेर पिउँछन्। 11 बजेपछि गाईको दुध पिउँछन्। साह्रो कुरा खान हुँदैन, त्यसैले खिर पकाएर मिक्सचर ग्राइन्डरमा हालेर पातलो बनाएर खुवाउनुपर्छ। दिउँसो 2 बजे पाउरोटी र दुध मिक्सर ग्राइन्डरमा हालेर तरल बनाएर पिउँछन्। साँझ 5 बजे जाउलो पनि खिर जस्तै पातलो बनाएर पिउँछन्। दिउँसो काम छ भने गर्छन्, होइन भने ओछ्यानमा पल्टिरहन्छन्। साँझ उनलाई युरिनले निकै समस्या दिन्छ। राति 11-12 बजे मात्रै सुत्छन्। पिसाब कन्ट्रोल नहुने भएकाले राति पटक पटक उठिरहन्छन्। 2050 सालदेखिको दैनिकी हो भक्तराजको। स्वरूपलाई अपेक्षा त छैन, तर भक्तराजले अझै पनि केही कम्पोजहरू गरिदिए हुन्थ्यो भन्ने लोभ लाग्छ। उनको निष्क्रियतासँगै उनको सिग्नेचरका कम्पोजको नेपाली सङ्गीतमा खडेरी लाग्यो। भक्तराजले जुन रागमा भजन गाएका थिए त्यस्ता भजनको अभाव खड्कियो। पहिला नै स्टक रहेको आगोको राप र पछि भक्तराजले चलचित्र आचार्यका लागि कम्पोज गरेको पर्ख पर्ख बोलका गीतको कम्पोज कति सशक्त छ आज पनि सङ्गीतको ज्ञान भएका व्यक्तिले बुझ्नुहुन्छ। जबकि पर्ख पर्खमा उहाँले हामीलाई अगाडि बसेर यो नोट, सुर र तालमा काम गर भनेर भन्नुभएको मात्रै हो। यो गीत हामीले गाएका गीतमध्येकै उत्कृष्ट हुन्। स्वरूप भन्छन्। हामीले आफ्ना एल्बममा बुबालाई देखाएका
गीतमा जति नै उहाँको सिग्नेचर ट्युन खोजे पनि 10-15% मात्रै हुने हो। तर कम्तीमा उहाँको 80-85% ट्युन आयो भने त्यो नेपाली सङ्गीतकै लागि फाइदा हो। तर सबै अपेक्षा कहाँ पुरा हुन्छ र देखेका सपनाहरू पुरा हुन्छन् र हुनै पर्छ भन्ने कहाँ छ र।